यो हाम्रो काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा नेपालको पहिलो विद्यालय यो दरबार हाई स्कुललाई नमुना विद्यालयको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय स्तरको विद्यालय बनाउने भन्ने नीति ल्यायो। त्यो अन्तर्गत दरबार हाई स्कुल अन्तर्गत सञ्चालन भइरहेका संस्कृत माध्यमिक विद्यालय र भानु माध्यमिक विद्यालय दुईवटा र कन्या मन्दिर माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा छनौट गरियो। त्यो अन्तर्गत नमुना विद्यालयलाई 33 लाख रुपियाँ बजेट उपलब्ध गराएको छ महानगरपालिकाले। त्यो 30 लाख मध्ये चाहिँ 5 लाख रुपियाँ चाहिँ एउटा विशेष कार्यक्रममा खर्च गर्नुपर्ने भनेर तोकेको कारणले हाम्रो संस्कृत माध्यमिक विद्यालयलाई कृषि परेको छ। त्यो विशेष कार्यक्रम अन्तर्गत 5 लाखको कृषि गर्नुपर्ने, विद्यालय करेसाबारी बनाउने, अनि भानुमावीलाई स्पोर्ट्स, अनि कन्या मन्दिरलाई चाहिँ यो ढुङ्गे धारा संरक्षण यस्तो के परेको छ। त्यो अन्तर्गत हाम्रो यो कार्यक्रम हो कृषिको कार्यक्रम। त्यो कृषिको कार्यक्रममा चाहिँ हाम्रो 20 भन्दा धेरै प्रकारका जडीबुटीहरू लगाउने हाम्रो योजना छ र हामी लगाइरहेछौँ। अनि त्यसपछि तरकारी खेती गर्ने, यो चाहिँ विशुद्ध अर्ग्यानिक यो प्राङ्गारिक मलको मात्र प्रयोग गरेर कीटनाशक औषधिहरूको प्रयोग नगरिकन चाहिँ कृषि चाहिँ हामी गरिरहेछौँ। त्यो कृषि चाहिँ हामीलाई सहजीकरण गराएको छ युथ फर एग्री वेलफेयर भन्ने एउटा संस्था छ, उसले हामीलाई विशेषज्ञ सेवा उपलब्ध गराउँछ। उसँग हामीले चाहिँ सम्झौता गरेका छौँ, 3 महिनाको सम्झौता गरेको, अलिकति लम्बिन पनि सक्छ भनेर गरेका छौँ। त्यसपछि उनीहरूले चाहिँ हाम्रा बालबालिकालाई यसमा सम्पूर्ण रूपमा सहभागिता, हाम्रा 9 कक्षा 10 कक्षामा पढिरहेका, 8 कक्षामा पढिरहेका भाइ बहिनीहरूको संलग्नता छ। उहाँहरूले त्यो कन्सल्टेन्टले उहाँहरूलाई विशेषज्ञ सेवा दिनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनुहुन्छ, अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरू मार्फत नै कुटो कोदालो समात्ने पनि विद्यार्थी भाइ बहिनीहरू हो, मल बिउ बिजन बनाउने पनि विद्यार्थीले नै हो, त्यसपछि रोप्ने, गोडमेल गर्ने, संरक्षण गर्ने, त्यसको चाहिँ रेखदेख गर्ने, त्यसपछि पानी राख्ने, जे आवश्यक पर्छ सम्पूर्ण काम, न्युट्रिसनहरू दिने, यो सबै काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूको हामीले 5 वटा ग्रुप बनाइदिएका छौँ। उनीहरूलाई ठाउँ ठाउँ छुट्याइदिएका छौँ। उनीहरूले आफूले गरेको कामको आफै नै उत्तरदायित्व बोक्ने गरी चाहिँ काम गर्दैछन्। विद्यार्थी भाइ बहिनीहरूले गरिरहेछन् र आवश्यक परेको बेलामा कन्सल्टेन्टको सहयोग लिइरहनु भएको छ। त्यसपछि हाम्रो त्यो चाहिँ के छ त, यो 3 धारा संस्कृत छात्रावास छ हाम्रो विद्यालयको यो दरबार मार्गमा, त्यहाँ पनि तरकारी खेती गरिरहेको छ। यहाँ पनि हामीले चाहिँ सोइललेस प्रविधि, पानीमा मात्रै खेती गर्ने, माटोको चाहिँ प्रयोगै नगरी टावर बनाएर पानीमा खेती गर्ने प्रविधिको पनि हामीले प्रयोग गरेका छौँ, यसमा उपयोग गरेका छौँ। त्यसपछि के छ भन्दाखेरि, यो चाहिँ कक्षा 9 र 10 हाम्रो आयुर्वेद विषय पढाइन्छ, त्यो आयुर्वेदको लागि यो प्र्याक्टिकल प्रयोगात्मक कक्षा पनि बनिरहेछ। त्यो विशेष गरी त्यो आयुर्वेदका विद्यार्थीहरूले यहाँ चाहिँ जडीबुटी लगायतको बारेमा जुन पाठ्यपुस्तकमा पढेका छन् तिनीहरूको चाहिँ प्रयोगात्मक रूपमा उनीहरूले आफै उब्जाएर चाहिँ खेती गरिरहेछन्। त्यसपछि यो चाहिँ यो कार्यक्रमको निरन्तरता चाहिँ हाम्रो अपेक्षा चाहिँ महानगरले यसलाई निरन्तरता दिन्छ, बजेट पनि वर्षैपछि पठाउँछ भन्ने छ। तर केही जाने अर्को वर्षको बजेटमा, आर्थिक वर्ष 80-81 को बजेटमा यो कार्यक्रम परेन भने पनि हामी यसलाई बन्द गर्ने पक्षमा चाहिँ छैनौँ। विद्यालयले जे सक्छ जसरी सक्छ, नयाँ नयाँ प्रविधि थप्न नसक्ला, टावरहरू थप्न नसक्ला, तर के गर्नुपर्छ हामीले भन्दा, यसलाई खेती सुरु गरिसकेपछि विद्यार्थीलाई निरन्तर त्यो काममा संलग्न गराइरहनुपर्छ र त्यो करेसाबारी पनि टिकिरहनुपर्छ भन्ने हाम्रो सोच छ र विद्यालयले हामीले त्यो सोच पनि बनाएका छौँ। अब कार्यक्रम नयाँ परेछ भने राम्रै भयो, नभएछ भने पनि हामी यसलाई निरन्तरता दिने नै छौँ। यसको मूल उद्देश्य भनेको त अब विद्यार्थीलाई माटोसित खेल्न सिकाउनु पऱ्यो, पहिला सुरु माटोसित जोड्न पऱ्यो। शिक्षा के भइदियो, शिक्षा चाहिँ सैद्धान्तिक मात्र भयो। अब
चामल कहाँबाट आउँछ भन्दाखेरि हाम्रा बालबालिकाहरू बोराबाट आउँछ भन्ने अवस्थामा पुगिसके। अन्ततः जति प्रगति गरे पनि खानेकुरा त जमिनबाटै आउँछ। अब जमिन चाहिँ साँगुरिँदैछ, सडक बन्ने र घर बन्ने अनेक तरिकाले साँगुरिँदैछ, थोरै जमिनमा धेरै उत्पादन गर्नु छ, जनसङ्ख्या बढ्ने त्यो खाद्यान्न चाहिँ उत्पादन गर्ने जमिन घट्ने हुँदाखेरि चाहिँ समस्या छ त्यसलाई चाहिँ। अनि फेरि विषादी लगायत यो अनेक थरी हानिकारक केमिकलहरूको प्रयोग भएको कृषिको कारण मान्छेलाई क्यान्सर लगायतका विभिन्न रोगहरू चाहिँ प्रकोप फैलिँदैछ, यो नसर्ने रोगहरूको भयावह अवस्था छ अहिले। त्यो भएको कारणले जैविक कृषि थोरै ठाउँमा पनि कसरी गर्न सकिन्छ, फेरि उन्नत कृषि पनि कीटनाशक बिउ बिजनको प्रयोग नगरिकन पनि धेरै उब्जाउ हुने थोरै ठाउँमा कृषि कसरी गर्न सकिन्छ भनेर हाम्रा बालबालिकाले पनि सिक्नु जरुरी छ। अर्को विद्यालयको सौन्दर्यको कुरा पनि छ यहाँ। नमुना विद्यालय भनेपछि यसो हेर्दाखेरि हरियाली पनि हुनु पऱ्यो, त्यहाँ चाहिँ सबै खाले व्यवस्था हुनु पऱ्यो भन्ने छ। अब हाम्रो यहाँ जग्गाको अलि कमी भएर मात्रै नत्र हामीले आयुर्वेदको अलि ठुलै एउटा प्रयोगशाला बनाएर जाने पनि हाम्रो नीति त छ, तर यहाँ अलि जग्गाको समस्या छ, त्यसबारेमा पनि हामी सोच्दैछौँ। अब यो चाहिँ मूलत विद्यार्थीलाई त्यो प्रयोगात्मक काममा संलग्न गराउने, जीवनोपयोगी सिप सिकाउने। अहिले आएर त महानगरपालिकाले, हाम्रो काठमाडौँ महानगरपालिकाले शुक्रबारलाई बुकलेस पेपरलेस सिकाइ भनेर भनेको छ। त्यो भन्नुको अर्थ चाहिँ उनीहरूलाई जीवनोपयोगी सिपहरू सिकाउने विभिन्न विधा छ। 10 विधाहरूमा चाहिँ शुक्रबार 90 तालिमको सुरुवात भइसकेको छ। त्यो अन्तर्गत हाम्रो कृषि पनि पर्छ। अब यो चाहिँ हाम्रो एउटा जीवनोपयोगी सिप सिकाउने पाटो अन्तर्गतको कृषि खेती हो। फ्राइडे अहिले त रुबार पनि आवश्यक परेअनुसार लगाइरहेकै छौँ। अब पानी त शुक्रबारलाई राखौँला भनेर त बिरुवाले मान्दैन। त्यो भएपछि हामी आफ्नो आफ्नो भागमा परेको काम, त्यो समूह समूहमा परेको काम विद्यार्थीहरूले निरन्तर गर्छन्। त्यसको लागि धेरै समय छुट्याइरहनु पर्दैन। र विशेष काम चाहिँ हामी फ्राइडेलाई शुक्रबारका लागि विशेष काम गर्छौँ। र यो 3 महिने कार्यक्रम हामीले यसको प्रदर्शनी चाहिँ असारको पहिलो साता गर्ने कृषि प्रदर्शनी भनेर हामीले वार्षिक क्यालेन्डरमा पनि राखिसकेको अवस्था छ। त्यो भएपछि हामीले यो एउटा प्याकेज जो हाम्रो युथ फर एग्री वेलफेयरसँग सम्झौता भए बमोजिमको प्याकेज पहिला हामी सक्छौँ, अनि त्यसपछि कसरी अगाडि जाने भन्ने कुरो हाम्रो अर्को योजना बन्छ। लगाएको चाहिँ हामीले खास गरी दैनिक उपयोगमा आउने तरकारीहरू छ, विशेष गरी ती तरकारीहरू फर्सी होला, सिमी होला, अनि सागपातहरू भए ती चाहिँ यो सोइललेस यो टावरमा चाहिँ हामीले अलिक छिटो उत्पादन हुने जस्तो सागपातहरू छिटो उत्पादन हुन्छ। त्यो 1 महिनाको लागि न्युट्रिसन दिनुपर्छ, त्यहाँ 1 महिनामा त्यो न्युट्रिसन फेरि थप्नुपर्ने हुन्छ। त्यसमा अलिक चाँडो चाहिँ उत्पादन हुने चिजहरू, अनि जमिनमा भन्दा त्यसमा फेरि 3 गुणा छिटो हुँदो रहेछ। त्यो भएपछि हामी त्यो टावरमा चाहिँ त्यस्ता चिजहरू लगाइरहेछौँ। जमिनमा चाहिँ हामीले अहिले जडीबुटी पनि रोपिरहेछौँ। जडीबुटी विभिन्न खाले जडीबुटीहरू चाहिँ आयुर्वेदमा पढाइ हुनेहरू यो चाहिँ सङ्कलन गरेर हामी कतिपय अझ भेटाउनै गाह्रो भइरहेछ। त्यो सबै खाले जडीबुटी हामीले खोजेर ल्याएर लगाउँदैछौँ यहाँ। अनि त्यसपछि त्यो सिड रोप्ने अथवा चाहिँ बिरुवा उम्रेपछि रोप्ने यस्तो खाले चाहिँ छानी त्यो उनीहरूसँग कन्सल्ट गरेर त्यो माटो अनुसार, अब हावापानी त एउटै खाले छ, कहाँ कुन राम्रो हुन्छ त्यो अनुसारको विशेषज्ञको सुझाव अनुसार हाम्रा भाइ बहिनीहरूले रोपिरहनु भएको छ। उत्पादित तरकारीहरू चाहिँ हामीले एउटा कोष बनाएर सामान्यतया यतितिर उपभोग भइहाल्छ, धेरै उत्पादन हुने होइन यो क्षेत्रमा, जति हुन्छ त्यसलाई उपभोग त यही भित्रैबाट हुन्छ, तर त्यहाँ चाहिँ हामीले केही शुल्क निर्धारण गरेर शुल्क राखेर हामीले नै प्रयोग गर्दा पनि किन्ने, एउटा शुल्क निर्धारण गर्ने अनि किन्ने। उता छात्रावासमा लगाएको, त्यहाँ छात्रावासमा विद्यार्थी भाइ बहिनीहरू बस्नुहुन्छ, 106 विद्यार्थी भाइ बहिनीहरू, त्यहीँ खाना आवास निःशुल्क छ उहाँहरूलाई, र त्यो निःशुल्क खाना आवासको लागि सरकारले पैसा दिन्छ त्यो तरकारीको लागि। अनि त्यो तरकारी चाहिँ 1 छाक तरकारी त्यहाँबाट लग्यो भने त्यो 1 छाक तरकारीको बाबतको रकम चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ।
त्यसरी एक दुई लट चाहिँ हामीले अलिअलि आर्थिक सङ्कलन पनि गरेका छौँ र यो सङ्कलन गरेको पैसाको चाहिँ छुट्टै एउटा खाता खोलेर विद्यार्थी कल्याणमा लगाउने भनेर हामीले खाता खोल्ने प्रक्रियामा छौँ अहिले। यो प्रोजेक्टको नाम चाहिँ विद्यालय करेसाबारी नै छ, विद्यालय करेसाबारी छ कार्यक्रमको नाम। यो नमुना विद्यालय अन्तर्गत आएको कार्यक्रम हो, त्यसलाई चाहिँ हामीले स्कुल किचन गार्डन भनेर विद्यालय करेसाबारी कार्यक्रम भनेर नाम दिएछौँ। त्यो अन्तर्गत एउटा संस्थासित सम्झौता गरेर हामी काम गरिरहेछौँ।